नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ सामाजिक एकता पार्टीका अध्यक्ष सीबी गतराज। अहिले 7 दलीय गठबन्धन बनेको छ, त्यसलाई नामाकरण गरिएको छ डेमोक्रेटिक सोशलिस्ट एलायन्सका संयोजक हुनुहुन्छ। अब नेपालमा साना दलहरू पछिल्लो समय धेरै खोलिएका छन्। 3 ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी पार्टीको अन्य विकल्प हुन सक्दैन भन्ने किसिमको एउटा धार छ भने अब यी पार्टीहरू असफल भए र यसको विकल्प खोज्नुपर्छ भनेर नयाँ पार्टीहरू खोल्ने क्रम पनि जारी छ। पछिल्लो समय भन्ने हो भने त नेपालमा धेरै पार्टीहरू स्थापना भएका छन्। यी नयाँ पार्टीहरूको औचित्य के र पछिल्लो समय खोलिएको सामाजिक एकता पार्टी किन आवश्यकता पर्यो त? अब आउँदै गरेको स्थानीय तहको निर्वाचन नजिकै छ र यो पार्टीले यो स्थानीय तहको निर्वाचनमा कसरी अगाडि बढ्छ र अब जनता सामु जाने यो पार्टीका एजेन्डा के छन् र यो 7 दलीय मोर्चाको औचित्य के को लागि निर्माण भयो त? यो आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छु। छलफल प्रारम्भ गरेँ मैले जुन तपाईँको पार्टी सामाजिक एकता पार्टी। हजुर। नेपालमा धेरै पार्टीहरू छन्। पछिल्लो समय भन्ने हो भने पार्टी त धेरै खोलिएको देखियो। माओवादी पार्टी छ या एमाले छ, नेपाली कांग्रेस नै छ, यति पार्टीहरू छन्। तपाईहरुको पार्टी चाहिँ के को लागि यो आवश्यकता पर्यो भन्ने हो? पहिलो कुरो त के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो देश नेपालमा सबै खालका एउटा जाति, भाषा, धर्म, वर्णका अधिकारको विषयमा थुप्रै पटक थुप्रै आवाजहरू उठे र यो पछिल्लो चरण 62-63 को परिवर्तनपछि देशले एउटा चाहिँ संविधान प्राप्त गर्यो। त्यो संविधानमा थुप्रै कुराहरू त्यहाँ उल्लेख भएका छन्। त्यसले एक खालको एउटा तपाईको चाहिँ एउटा सन्देश दिन त सफल भयो, तर पनि अझै जनताले चाहेको जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा नेपाली जनताले साँच्चैसँग चाहिँ एउटा गर्व गर्ने अवस्था रहेन। र नेपाली जनता के चाहन्छन् भन्दाखेरि ढोक्कसँग बाँच्न पाउनु पर्यो, म यो देशको चाहिँ नागरिक हो भन्ने र सुरक्षित हिँड्न पाउनु पर्यो। नेपाली जनता यो चाहन्छन्। त्यसको लागि पनि तपाईहरुको पार्टीको औचित्य त्यसको लागि म भन्दैछु र त्यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउँदै र अहिले हेर्नुभयो भनेदेखि तपाईको चाहिँ जनजीविकाको सवाल अस्तव्यस्त छ, असुरक्षाको त्यतिकै एउटा जोखिम छ। त्यति मात्रै नभएर हाम्रो पार्टी अहिले हाम्रो पार्टीले तपाईको एकदम राम्रो जवाफ आउँदैछ। मैले तपाईलाई यसैमा जवाफ के प्रश्न गरेँ भने नेपालमा राजनीतिक पार्टीहरू खोल्ने चाहिँ कस्तो देखियो पछिल्लो समय लहर भने अन्य यो राजनीतिलाई व्यापार बनाइयो र सबैभन्दा राम्रो व्यापार भनेको त राजनीति रहेछ भन्ने मनसाय पनि कतिपयमा देखियो। त्यही कारण पनि तपाईहरुको पार्टी खोलिएको हो कि होइन? यो पहिलो कुरो के हो भन्नुहुन्छ भन्दा पार्टी के का निम्ति खोल्ने, किन खोल्ने भन्ने कुरो मूलभूत रूपमा त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र यहाँले अहिले निर्वाचन आयोगको जस्तो हाम्रो पार्टी 180 नम्बरको दर्ता नम्बर हो र स्थानीय चुनावमा भाग लिँदाखेरि 10 वटा दल 110 वटा दलहरू भाग लिएको हामीले त्यहाँ जानकारी भयो। कुरा के हो भन्दाखेरि सम्पूर्ण नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई आजको आवश्यकता के हो भन्नुहुन्छ भन्दाखेरि यो देश भ्रष्टाचार मुक्त नेपाल सबैले हेर्न चाहेको छ। यो देशलाई सरलाई मैले फेरि पनि आग्रह गरेँ, सिधा 1 2 3 4 भनेर चाहिँ गन्ने हो भने तपाईको पार्टी यी अहिलेका पुराना पार्टीहरू भन्दा के फरक छ र के कारणले खोल्नु पर्छ भने के हुन्छ? पहिलो जवाफ के हो भन्दा हामीले के भन्यौं भन्दाखेरि कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन, 2 नम्बर भ्रष्टाचार मुक्त नेपाल। तपाईहरुका सबैभन्दा मूल नारा यो मूल नारा यो। त्यति मात्रै होइन र पूर्ण धर्मनिरपेक्षताको ग्यारेन्टी, यो लगायतका कुराहरू थुप्रै कुराहरू छन्। 7 वटा कुराहरूमा हाम्रो आधारित। तपाईलाई मैले यसैमा एउटा प्रश्न गरिहालेँ। तपाईलाई माथि लाग्ने गरेको आरोपको त कुरा गर्न पाइयो। तपाई चाहिँ क्रिश्चियन धर्म प्रचार गर्नको लागि गरिरहनु भएको छ भन्ने आरोप लाग्थ्यो। अनि तपाई क्रिश्चियन धर्मको प्रचार गर्ने अनि धर्मनिरपेक्षताको चाहिँ ढोल फुक्ने यो कस्तो किसिमको चाहिँ राजनीति हो भन्ने आरोप लगाएको देखेँ। मेरो आरोप होइन। ठिक छ। पहिला कुरो के हो भन्नुहुन्छ भन्दा राजनीति र तपाईको चाहिँ आस्था धर्म भनेको बिल्कुल एउटा आकाश र जमिन जतिकै फरक छ। राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो। आस्था धर्म भनेको के हो भन्दा नागरिकको आस्थासँग सम्बन्ध राख्ने कुरा हो।
र कुनै पनि एउटा चाहिँ धार्मिक स्थलमा त्यहाँ सबै पार्टीका मानिसहरू जान सक्छन्। कुनै पनि पार्टीमा तपाईँको चाहिँ यो सबै धार्मिक आस्था राख्ने मानिसहरू हुन सक्छन्। त्यसलाई मिसाएर हेर्नु हुँदैन। पहिलो कुरो मान्छेले हेर्ने गरेको चाहिँ तपाईँको पार्टी चाहिँ धर्म प्रचारको लागि नखोलिएको हो कि भन्ने शंकाले हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ? शङ्का गर्न त पाइयो। म बिल्कुल सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि आस्थाको हिसाबले म क्रिस्चियन हुँ, राजनीतिको हिसाबले सामाजिक एकता पार्टीको अध्यक्ष हुँ। म यो कुनै राजनीति र आस्थासँग रिलेटेड यो छैन। धर्मको बारेमा चाहिँ के हो भने धर्म त नागरिकको स्वतन्त्र अधिकार हो। जुन धर्म मान्न नि पाइयो, हिन्दू नि मान्न पायो, क्रिस्चियन पनि मान्न पायो, बौद्ध पनि मान्न पायो, इस देशमा भएका सबै धर्म मान्न पायो। तर तपाईँमाथि लाग्ने आरोपको बारेमा मैले कुरा गर्दा क्रिस्चियन धर्म प्रसारको लागि लाग्नु भयो, न फेरि यो पार्टीको माध्यमबाट तपाईँको पहिलोको योजना असफल भयो र पार्टी खोलेर अर्को ढङ्गले पो जाँदै हुनुहुन्न। विदेशी एउटा चाहिँ बाट परिचालित हुनुहुन्न, सिबी पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा सामान्य ज्ञानको सिद्धान्त के हो भन्दा नेपालमा 2068 को तथ्याङ्कले 10वटा धर्मावलम्बीलाई स्वीकार गरेका छ। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, बहाई, जैन लगायतका थुप्रै धार्मिक समुदायहरू। तपाईँ यस्तो एउटा धर्मगुरु पाउनुहुन्न कि आफ्नो आफ्नो आस्था अरूले थाहा नपाओस्, नभनौँ भन्ने तपाईँको चाहिँ कसैले पनि भन्नुहुन्न। अरूले नसुनिदियोस् अथवा अरूले चाहिँ नलागिदियोस् भन्ने कसै पनि हुनुहुन्न। सबैले आफ्नो आफ्नो तरिकाले प्रचार गरेकै छ, आफ्नो आफ्नो अभ्यास गरेकै छ। संविधानले पनि तपाईँको 3टा कुरालाई यो ग्यारेन्टी गरेका छ। संविधानको मौलिक हक धारा 4 को 26ले 3टा कुरा के दिएको छ भन्दा नागरिकले आस्था धर्मलाई अवलम्बन गर्न पाउने, अवलम्बन भनेको रोज्ने खोज्ने त्यसको चाहिँ स्वीकार गर्ने कुरा भयो। दोस्रो अभ्यास गर्न पाउने, अभ्यास भनेको आफ्नो रीतिरिवाज। मैले चाहिँ यतापट्टि भन्दा नि त्यो राजनीतिक पार्टीको औचित्यको बारेमा एउटा प्रश्न गरेँ, किनकि यता धर्मको बारेमा नि तपाईँ अब धर्मको तपाईँ संयोजक भएर अध्यक्षबाट छोड्नु भएको अरे होइन, छोडिसक्नुभयो। धेरै बहस गर्ने औचित्य नहोला भन्ने मेरो प्रश्न भयो। मेरो प्रश्न के हो भने यहाँ तपाईँलाई चाहिँ तपाईँको पार्टीको राजनीतिको एउटा चाहिँ यो नेपाली आकाशमा औचित्य के छ भन्ने सवालमा कसरी विश्लेषण हुन थालेको छ नयाँ पार्टीको? बाबुराम भट्टराईले नयाँ शक्ति खोल्नु भयो, त्यो यो कता हराए बिलायो, त्यो सिद्धियो। अहिले पछिल्लो समय नयाँ पार्टी खोलिन्छन्, त्यति गायब हुन्छन्, कुनै अर्कामा गएर अर्काको छाता मुनि पस्छन् र विवेकशील साझा पार्टीले नयाँ गर्छौँ भन्न आउनुभयो। उहाँहरू पनि टुट फुटको राजनीति गर्दै हुनुहुन्छ, उहाँहरूको पनि खासै उज्यालो भविष्य जस्तो देखिँदैन भनेर राजनीति विश्लेषकहरू भन्दैछन्। अब तपाईँहरूको पार्टी नेपाली आकाशमा यहाँ तपाईँको छुट्टै के गर्छौँ भनेर औचित्य पुष्टि गर्ने आधार चाहिँ के छन्? होइन, पहिलो कुरो त के हो भन्दाखेरि अहिले न्यूनतम जनताको आधारभूत आवश्यकताको विषयहरू त्यो पार्टीले उठान गरेको छ कि छैन र त्यसको नेतृत्व कतिको इमान्दार छ भन्ने मूलभूत कुरा हामीले त्यो बुझ्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि हिजो तपाईँको चाहिँ कसले के गर्यो त्यसैले त सामाजिक एकता पार्टी जन्म भयो। त्यसरी बुझ्नु हुँदैन, किन भन्दाखेरि हामी राष्ट्रियताको सवाल, स्वाधीनताको सवाल, जनजीविका को सवालमा कटिबद्ध छौँ, दृढ छौँ र जुन कुराहरू हामीले उठाएको छौँ धेरै वर्षदेखि प्रत्यक्ष जनतासँग चाहिँ गएर आधारभूत कुराहरू के हुन् त, आजको आवश्यकता जनताले चाहेको कुराहरू के हुन् भन्ने विषयमा हामीले धेरै अध्ययन गरेर सुझबुझका साथ हामीले पार्टी स्थापना गरेका छौँ। त्यत्तिकै हामीले चाहिँ हचुवाको तालमा पार्टीमाथि पार्टी बनाऊँ भनेर हामीले लागेका छैनौँ, पहिलो कुरो। दोस्रो कुरो, हिजो एउटा गाडी एक्सिडेन्ट भयो भनेर त्यो कम्पनीले गाडी बनाउन छोड्या छ त? कुनै मानौ एउटा गाडी आयो, त्यो पनि एक्सिडेन्ट भयो, अर्को नयाँ गाडी लिएर आयो, त्यो पनि एक्सिडेन्ट भयो, अर्को नयाँ आयो, अर्को नि एक्सिडेन्ट भयो। त्यसरी हेर्नु हुँदैन। सामाजिक एकता पार्टी हामी तपाईलाई अर्को कुरा म माओवादी कांग्रेस र एमालेको विकल्प हुनै सक्दैन अहिले पछिल्लो समय, त्यो देखिदैन, त्यो सिनारिटी देखिदैन नेपाली आकाशमा भन्छन् त। हैन, त्यसरी बुझ्नु हुँदैन। त्यो त एउटा के हो भन्नुहुन्छ भन्दा यो त एउटा गफै त हो नि भन्ने एउटा उखान सुन्नु भयो होला तपाईले। यो मात्रै हो। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हिजो एक जमानामा केही माओवादी अथवा चाहिँ अरु पार्टीले एउटा केही कुराहरू गर्नलाई खोज्नु भएको थियो। आज त्यो त सत्य देखिएन। कांग्रेससँग, माओवादीसँग, एमालेसँग तपाईहरु प्रतिस्पर्धा कसरी गर्नुहुन्छ? यी त धेरै पुराना पार्टी हुन्, 2007 सालदेखि स्थापना भएका पार्टी नेपाली राजनीतिमा छन् अहिले। होइन, तपाईको त्यसरी तपाईको उनीहरुलाई तपाईहरु ट्र्याक गर्ने आधार चाहिँ के छ तपाईहरुका? पहिला कुरो के हो भन्नुहुन्छ
भन्दाखेरि हामीले पुरानो नयाँ कुरो भन्नुभन्दा पनि जनताले पुरानो नयाँ त्यो अहिले तपाईँको चाहिँ कुनै पनि हामी चाहिँ त्यो पुरानो भाँडाको महँगो मूल्य भने जस्तरी हेर्नु हुँदैन। अहिले जमाना जनताले के चाहन्छ होइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। कुरा के हो भन्दा म 1 2 3 गरेर तपाईँलाई के भन्नु सक्छु भन्छु भन्दाखेरि पहिलो कुरो म तपाईँलाई क्लियर गरौँ, कार्यकारी राष्ट्रपति भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ 5 वर्षसम्म जनताले चुनेको एउटा राष्ट्र प्रमुख हुन पाउँछ र 5 वर्षसम्म जनताले चुनेको राष्ट्रपतिले एउटा चाहिँ शासन गर्ने हो भनेदेखि पहिलो कुरो यो संसदको किनबेच सांसदको किनबेचको खेल अन्त हुन्छ र पारदर्शी सुशासनले के गर्छ, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्छ। तेस्रो कुरो के हो भन्दा पूर्ण धर्मनिरपेक्षता। अब धर्मनिरपेक्षता केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु। होइन, त्योभन्दा धर्मनिरपेक्षता भन्दा किन धार्मिक अलिक पार्टीको कुरा अलिक क्लियर गरौँ है, एक दुईवटा कुराहरू। अब तपाईँलाई सिधै भन्दाखेरि चाहिँ तपाईँका पार्टीका नेताको त कुरा नगरौँ, अन्य पार्टीका नेताहरू के हुँदो रहेछ भने नयाँ पार्टी खोल्ने, सबैभन्दा पहिला नयाँ पार्टी खोल्ने, प्रचार गर्ने, अनि आफू अलिकति पपुलर या चाहिँ लोकप्रिय भएपछि अर्को पार्टीसँग एक किसिमको चाहिँ भनौँ न एक किसिमको भागभण्डाको लागि गर्ने र तपाईँहरू अर्को पार्टीको छाता ओढ्न ट्याक्क गइहाल्ने, तपाईँहरूको नि त अवस्था त्यही त होइन। होइन, त्यसरी हामी तपाईँ यो कुरो त के हो भन्दा तपाईँको भनाइको जवाफ त व्यवहारले मात्रै देखिन्छ, मुखले भनेर हुँदैन। अब भोलिको दिनमा तपाईँहरूले हेर्न बाँकी छ। छुट्टै सम्पूर्ण सामाजिक एकता पार्टी भनेको यो पार्टीले यो गर्छ, जनताको लागि यो गर्छ, देशको लागि यो गर्छ भनेर नयाँ म भन्दैछु केही कुरा एकछिन तपाईँ धैर्य गरेर सुनिदिनुहोस्। धर्मनिरपेक्षतालाई पूर्ण रूपमा त्यसको चाहिँ अभ्यास गराउने यो के हो भन्नुहुन्छ भन्दा नेपालभित्र रहेका सबै जाति भाषा धर्मको चाहिँ आफ्नो धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चित गराउँदै हामी के गर्दैछौँ भन्दाखेरि पहिलो कुरो यो सबै नागरिकहरूको आफ्नो एउटा चाहिँ समाजमा रहेका विभेदहरू तपाईँले हेर्नुभयो भने आज पनि जातिपाती बीचको विभेद, धनी गरिब बीचको विभेद, यी सारा कुराको विभेदको अन्त गरेर समाजमूलक समाज निर्माण गर्नुपर्छ। त्यसको आधार के हो 1 2 3 गरेर म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि यो सम्पूर्ण शिक्षा र शिक्षालय र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ हस्पिटलहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्दा निजीकरण गर्नुपर्छ राज्यले, र त्यो यसरी प्राइभेट शिक्षालय प्राइभेट हस्पिटल तपाईँको राख्न पाइँदैन। किन भन्दाखेरि कम्तीमा पनि जनताले त्यो प्राइभेट हस्पिटलले दिने चाहिँ गुणस्तर चाहिँ सरकारी हस्पिटलले दिनुपर्छ, प्राइभेट शिक्षालयले दिने गुणस्तर चाहिँ तपाईँको सरकारी विद्यालयले दिनुपर्छ, र जनतालाई यदि स्वामित्व दिन चाह्यो भने 50% सेयर दिनुपर्छ। यसरी तपाईँको एजेन्डा तपाईहरुलाई लाग्नेको आरोपको ट्याक्कै जवाफ दिनुस्, किनकि जनता क्लियर हुन्छ नि त। तपाईहरु विदेशीको एजेन्डा लिएर आएको पार्टी त होइन। होइन, पहिला कुरो के हो भन्दा यो नेपाल सरकारको यो संविधान प्रदत्त यो कानुन अनुसार सुन्नुहोस् न, निर्वाचन आयोग स्वदेशीको हो कि विदेशी हो त? निर्वाचन आयोगले वैधानिक रूपमा दर्ता भएर हामीले प्रमाणपत्र लिएको पार्टी। मैले सुन्नु न, एजेन्डा पनि तपाईँको त एजेन्डा मैले नेपाली जनताको कुरा गर्दैछु कि त्यो निःशुल्क स्वास्थ्य शिक्षा चाहिँ राज्यले सम्पूर्ण नेपालीको स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ पहिलो। दोस्रो कुरा के हो भन्दाखेरि स्थानीय सरकार मार्फत कृषि प्रधान देश होइन, कृषि प्रधान देशलाई चाहिँ अहिले तपाईँले हेर्नुभयो भने शिक्षा स्वास्थ्यको त कुरै छोडौँ, एउटा कृषिको नाउँमा धेरै ठुलो चाहिँ राज्यले तपाईँको लगानी गरेको छ। राज्य के गरेको छ? जुम्मै दुरुपयोग भएर बसिया छ होइन। अब अर्को कुरा, तपाईँले जसरी विदेशीको एजेन्डा बोकेर आएको पार्टी होइन भने बिल्कुल होइन, बिल्कुल होइन। अर्को धर्म प्रसारको लागि भने तपाईँ लागेको आरोप, किनभने तपाईँ त अध्यक्ष हो नि त, तपाईँले त खण्डन गर्नुपर्छ। न धर्म प्रसारको लागि खोलिएको पार्टी हो कि भन्ने मान्छेको शङ्का क्या, किनकि धर्मनिरपेक्ष राष्ट्र कुनै धर्मलाई प्रश्रय गर्ने कुनैलाई चाहिँ दुईटा कुरा होइन, दुईटा कुरा म के कुरा क्लियर गर्छु के हो भन्नुहुन्छ भन्दाखेरि नेपालमा रहेका जति पनि अहिले 110वटा राजनीतिक दलहरूले पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नु भएको छ, उहाँहरू कुनै न कुनै धार्मिक आस्थामा रिलेटेड त कोही न कोही हुनुहुन्छ नि त उहाँको मेम्बर। पार्टीभित्र त मैले प्रचार गर्दिनँ, तर म त क्रिस्चियन हो नि त, बाहिर त गर्छु नि त प्रचार, बाहिर त गर्छु। क्रिस्चियन धर्मका बारेमा चर्चा हुने, बहस हुने, या चाहिँ पार्टीका कार्यकर्तालाई त्यही समाहित गरेर खोज्ने, त्यो किसिमको तपाईँको हुन्छ कि हुँदैन भन्ने तपाईँले क्लियर पार्नु भने तपाईँको पार्टीप्रति आस्था राख्ने मान्छेहरू त अझ मान्छेको संख्या बढ्ला नि त। म दुईटा कुरा गर्न चाहन्छु। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई
धर्मको नाउँमा राजनीति कसैले गर्न हुँदैन हुँदैन पाइँदैन होइन हुँदैन पाइँदैन भन्ने अधिकार त मसँग छैन होइन हुँदैन किन भन्दाखेरि तपाईँको आस्था आफ्नो ठाउँमा छ विचार अर्को ठाउँमा छ जस्तो जनताले पनि भोट किन हाल्नुपर्छ भन्दा आस्थाको हिसाबले भोट हाल्नु हुँदैन म एउटा क्रिस्चियन भयो भन्दै कुनै क्रिस्चियनले भोट हाल्नुपर्छ भन्ने म मूल्य मान्यता राख्दैन म के भन्छु राजनीतिक पार्टीको मुकुण्डो लाएर धर्म प्रचार गर्न आएको म होइन भन्ने कुरा एकदम क्लियर हो नीति सिद्धान्त विचारको आधारले हाम्रो पार्टीले ल्याएको नीति सिद्धान्त विचार चाहिँ त्यो समुदायको हितको निम्ति छ कि छैन त त्यो समुदायको अधिकारको निम्ति छ कि छैन त त्यो कुरा चाहिँ तपाईँको मध्यनजर गर्ने कुरा हो हाम्रो पार्टी अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा वकालत गर्ने पार्टी हो उसको अधिकारमा लड्ने पार्टी हो त्यसले गर्दाखेरि हामीलाई तपाईँको चाहिँ एउटा धर्मसँग जोडेर हेर्न भएन हामी सिङ्गो समग्र यो मुलुकमा के गर्न चाहन्छौँ भन्दा सबै खालको विभेद अन्त गर्न चाहन्छौँ हामी 110 वटा पार्टी छन् तपाईले भनिहाल्नु भयो यो 110 वटा पार्टी मध्ये जसरी च्याउसरी उम्रिएका पार्टी छन् नेपालमा यति बेला यी पार्टी मध्ये तपाईको पार्टी चाहिँ यो भन्दा अलिक पृथक केही फरक भन्ने चाहिँ यी पार्टी चाहिँ नमिल्ने क्या मिल्ने त तपाईले भनिहाल्नु भयो सबैले भ्रष्टाचारको कुरा गर्छन् हैन सबैले गरिबी या अशिक्षा यी सारा कुराको चाहिँ अन्त्य गर्ने सबैले भनेकै छन् यी पार्टीसँग नमिल्ने छुट्टै एजेन्डा के छन् सामाजिक एकता पार्टीमा होइन सामाजिक एकता पार्टीको कुरा के हो भन्दा सामाजिक समाजभित्र रहेका सबै खालका विभेदहरूलाई हामी उन्मूलन गरेर समानतामूलक समाज निर्माण गर्न सुन्नुहोस् न यो कुरा के हो भन्दा तपाईँले भनेको जवाफ चाहिँ यो शब्दले भन्दा नि व्यवहारले देखाउनु पर्ने जवाफहरू गर्नुभएको छ तपाईँले त्यसो गर्नलाई हामी के गर्दैछौँ भन्दा स्थानीय सरकार मार्फत अहिले जस्तो चाहिँ स्थानीय सरकार मार्फत हामीले के भन्यौँ उन्नत कृषिको चाहिँ राज्यले संरक्षण गर्नुपर्छ र त्यसका व्यवस्था राज्यले मिलाउनु पर्छ होइन अरूले भनेका छन् तपाईँले एउटा मात्र तपाईँहरू जतिको एउटा चाहिँ सचेत वर्ग पत्रकारिता राज्यको चौथो अङ्ग भ्रम पर्न जरुरी हुँदैन पर्न हुँदैन किन भन्दाखेरि कृषि प्रधान देश भनेर कृषिमा धेरै ठुलो रकम छुट्याएको छ अहिले तपाईँले हेर्नुभयो भनेदेखि कैयौँ फर्म दर्ता गरेर तपाईँको चाहिँ यहाँ कैयौँ पैसा चाहिँ अनुदानको रूपमा चाहिँ नेता र कार्यकर्ता पस्ने काम भएको छ हामीले के भन्यौँ भन्दाखेरि यो देशका सम्पूर्ण स्थानीय तह मार्फत नै त्यो सम्बन्धित ओडामा त्यो ओडाभित्र गहुँ हुन्छ कि खोर्सानी हुन्छ कि जौ हुन्छ कि त्यहाँका हावापानी अनुसारको चाहिँ पार्टी मध्ये यो एजेन्डा नलिएका पार्टी कुन होलान् र होइन भन्ने गर्ने फरक छ एजेन्डा भन्नको लागि एउटा छ गर्नको लागि एउटा छ हाम्रो पार्टीले चुनाव जितौँ हारौँ हामी देशव्यापी रूपमा भनेर त सर कहीँ लेखेको हुँदैन त्यो त विश्वासको आधारमा गर्ने हो अहिलेसम्म तपाईँलाई म एउटा कुरो के बताउँ भन्दाखेरि संसारमा जस्तो होचो अग्लो नाप्ने यन्त्र छ जस्तो चाहिँ तातो चिसो नाप्ने यन्त्र छ विश्वास नाप्ने यन्त्र अहिले विश्वले बनाउन सकेका छैन त्यो यन्त्र भनेको एउटै मात्रै हो कि काम गरेर देखाउनु पर्छ एजेन्डालाई विश्वास गरिदिनु पर्यो सामाजिक विश्वास होइन हाम्रो काम हेर्न पर्यो विश्वास गरेर मात्रै पुग्दैन हामी प्राक्टिकल रूपले देशव्यापी रूपले ओडामा तपाईँको चाहिँ सामाजिक विरुद्धमा जान्छौँ स्थानीय निर्वाचनमा हामी 7 वटा पार्टीहरू गठबन्धन हामीले निर्माण गरेका छौँ यो 7 दलीय गठबन्धन त गर्नुभयो यसको औचित्य चाहिँ के को लागि हो तपाईहरुले होइन यो हामीले यसको औचित्य पनि के हो भन्दाखेरि हामीले जुन एउटा नीति सिद्धान्त एउटा 7 वटा हामीले चाहिँ जनतासँग जाने एउटा चाहिँ मूल्य मान्यताहरूलाई हामीले चाहिँ डिक्लेयर गरेका छौँ कि प्रतिवर्ष गरेको छु गठबन्धन गर्ने त्यो पनि आफ्नो पार्टीगत रूपमा फाइदाको लागि देश जनतालाई त्यसरी होइन यो चाहिँ के भइरहेछ कुरा भन्दा तपाईहरुले त्यही खालको आफ्नै लागि मात्रै गठबन्धन गरेर देखिरहेको भएर त्यो तपाईहरुलाई त्यस्तो लाग्यो हुन सक्छ हामी नीति सिद्धान्त विचारको आधारले चाहिँ गठबन्धन गरेका छौँ हाम्रो 7 पार्टीहरू चाहिँ यो 7 पार्टीको गठबन्धन भएपछि के गर्नुहुन्छ तपाईहरु के पूरा गरेर यो गठबन्धन चाहिँ अगाडि बढिरहन्छ कि एकता नै गर्नुहुन्छ कि 7 पार्टीको हामी पहिलो काम के गर्छौं हामीले चाहिँ एउटा घोषणा पत्र हामीले सार्वजनिक गरिसकेका छौं अहिले हामी 7 पार्टीकै मेची महाकाली अभियानमा छौं हाम्रो चाहिँ दैनिक रूपमा देशका विभिन्न भागहरुमा कार्यक्रमहरू संयुक्त रूपले भइरहेका छन् र हामीले यतिखेर यो हाम्रो गठबन्धन के को लागि हाम्रो पार्टीहरूले के गर्ने यी आदि कुरामा प्रशिक्षण कार्यक्रमहरू हाम्रो चलिरहेछन् हामी 7 पार्टीले के गर्दै छौं भन्दा
देशमा सम्भव भएसम्म सबै स्थानीय तहमा हामी के गर्छौँ, हामी उम्मेदवारी दिन्छौँ। हार्ने जित्ने हाम्रो लागि महत्त्वपूर्ण कुरो छैन। जनताको बीचमा हामी जान्छौँ कि हाम्रा एजेन्डाहरू लिएर जान्छौँ, हामी उहाँहरूलाई बताउँछौँ। तपाईँहरू एजेन्डा नमिल्ने या पूर्व पश्चिम फर्किने नि एकता छ होइन, कि एजेन्डा मिल्ने यो तपाईँको चाहिँ एजेन्डा नमिले गठबन्धन नै हुँदैन नि। अस्तित्व जोगाउनको लागि पनि त्यो समीकरण गरेको देखिएको छ कि तपाईले देख्दै भएको छ त राजनीतिमा। दुईटा कुरो, एउटा कुरा के हुन्छ भन्दा हामी अस्तित्वको लागि मात्रै लडिरहेको छैनौँ। हामी अस्तित्व रक्षाको निम्ति लडेका पार्टी छन् त। होइन, त्यसरी हामी लागिरहेको छैनौँ। हामी धेरै वर्ष यो गठबन्धन हामीले कम्तीमा पनि 7 वर्षदेखि 10 वर्षसम्म चाहिँ हामी चाहिँ कहीँ नछुट्ने है भनेर हामीले दलहरू बीचमा प्रतिबद्धता पनि हामीले गरेका छौँ। त्यो अनुसारै त्यो त हाम्रो प्रतिबद्धता गरेको भोलि बिहान नै एउटा अर्कोपट्टि फर्किने एउटा पूर्व पश्चिम देखिन्छ फेरि नेपाली राजनीतिमा। होइन, हामीले त्यसरी त्यति सानै कुरामा शङ्का गऱ्यौँ भनेदेखि हामी चाहिँ एकै हुने भनेर गरेको 3.5 वर्षमा त होइन। पहिला कुरो चाहिँ के हो भन्दा उहाँहरूको गठबन्धन र हाम्रो गठबन्धन फरक छ। हाम्रो गठबन्धन भनेको तपाईहरु पनि यही माटोमा हुर्केको, उहाँहरु यही माटोमा हुर्केको, यही राजनीति सिकेको, यही होइन। राजनीति गरेको। तपाईँ यसरी तपाईँको हजुरको दिमागमा सबै यो तपाईँको चाहिँ यो अहिले भएका यही नेगेटिभ कुराहरू मात्रै बढी छ जस्तो लाग्यो। यो देशलाई माया गर्नेहरू, यो देशलाई माया गर्नेहरू, यो देशलाई तपाईँको चाहिँ वास्ता गर्नेहरू धेरै नेपालीहरू छन्। नेगेटिभ विचार पार्दिएको तपाईहरुले हो, होइन हामीले होइन। जनताले नेगेटिभ विचार सोचेको होइन कि तपाईहरुले नेगेटिभ बनाइसकेपछि जनता सोध्न बाध्य भए। त्यसरी हुँदैन। त्यसरी कुरा के हुन्छ भन्दा हामीले तपाईँको चाहिँ सबै कुरो एउटै आँखाले एउटै नजरले हेर्नु हुँदैन। हामीले के हेर्नुपर्छ भन्दाखेरि हिजोको जमाना र अहिलेको जमाना फरक छ। जस्तो हिजो के हुन्थ्यो भन्दाखेरि गाउँमा गएर कसैले यसो है भन्दा ओहो फलानाले भनेको कुरो भन्थ्यो। अहिले गाउँमा टोलमा तपाईँ एउटा सामान्य एउटा चाहिँ वस्तु हेरेर बस्ने दिदीबहिनीले पनि दाजुभाइले पनि एउटा युट्युबबाट आज शेरबहादुरले गल्ती गर्यो, आज केपी ओलीले ठिक गर्यो, आज फलानु नेताले यो गर्यो भनेर यसरी तपाईँको विश्लेषण गरिरहेको अवस्था छ। हिजोको जस्तो विदेशीबाट चाहिँ अनुदान प्राप्त गर्नको लागि खोलिएका पार्टीहरू छन् भनेर पनि आरोप लागेको छ। विदेशी स्वदेशी भन्ने कुरा त अनुदानको कुरा त के छ भन्नुहुन्छ भन्दा यो एउटा अन्तर्राष्ट्रिय नीति छ। त्यो नीतिभित्र बसेर राज्यले आफ्नो एउटा राष्ट्रियता प्रति प्रतिबद्ध भएर त्यसको सरसहयोग गर्ने लिने दिने त्यो फरक पार्छ। तपाईँ एउटा कुरा एकदम इमानदार भएर भनिदिनुहोस् न, जस्तो 110 वटा पार्टी छन् यहाँ नेपालमा बेला, या अरू पनि कुनै पार्टीहरू अस्तित्वमा छन् या छैनन्, तर यी पार्टीको औचित्य चाहिँ तपाईँको हिसाबमा ने कुन पार्टीको चाहिँ औचित्य होला नेपालको यो चाहिँ सिनारियोमा हेर्दाखेरि? कुन पार्टी चाहिँ कति बेला भनिरहेका छन् यहाँ दुईटा पार्टी भन्दा आवश्यकै छैन नेपालमा भनिरहेका छन्? होइन, हामीले त्यसो भन्नुभन्दा पनि कस्तो लाग्छ तपाईँलाई? के भयो भने चाहिँ हुन्छ? होइन, पहिलो कुरो त के हो भन्नुहुन्छ भन्दाखेरि नेपालमा तपाईँलाई मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको भावना आशय के छ भन्नुहुन्छ भन्दाखेरि आज जुनसुकै पार्टी एबिसिडी भन्ने जनताले पार्टी खोजिरहेको छैनन्। जनताले के खोजिरहेछन् भन्दाखेरि ढुक्कसँग चाहिँ म नेपाली हो भनेर एउटा व्यवसाय गरेर बाँच्न पाइयोस्, उपचार गर्न पाइयोस्, एउटा शिक्षा पाइयोस्, रोजगारी पाइयोस्। धेरै पार्टी नेपालमा आवश्यकता छैन भन्ने मनसायमा नेपाली जनता छन् भन्ने त तपाईँको आशय हो? आवश्यक हो, आशय हो। त्यसो भए त तपाईँ आफ्नो एजेन्डा छन्, तपाईँका जनतालाई र देशलाई दिन सक्ने आफ्ना एजेन्डा तपाईँको क्षमता थियो होला, अन्य कुनै पार्टीमा गएर तपाईँ गर्न सक्नुहुन्छ? अन्य पार्टीहरूलाई हामीले धेरै हेऱ्यौँ। हामीले यो पार्टीले गर्ला त्यो पार्टीले गर्ला हामीले धेरै पर्ख्यौँ, हेऱ्यौँ। जनताको समस्याहरूको ठुला नाराहरू लागे हो कि भने जस्तो पनि भयो। तर आज वास्तविकता त्यस्तो रहेन। तपाईँले रहेछ के भने तपाईँको चाहिँ नारा कुरा जनजीविकाको उठ्छ, तपाईँको चाहिँ भाषणमा सीमित हुन्छ, तर त्यहाँ सरकारमा पुग्ने अनि आफ्नो कुर्सी टिकाइरहने, सरकारको एउटा चाहिँ त्यो एउटा चाहिँ माहौलमा हुर्किरहने, आफू एउटा राजनेता बनिरहने जुन खालको प्रवृत्ति भयो यहाँ भ्रष्टाचारले आज हेर्नुहोस् न, दैनिक रूपले भ्रष्टाचारले त्यसरी हुँदैन। त्यसरी एउटाले त्यसका तपाईँलाई अर्को कुरा चाहिँ के भनौँ भन्दाखेरि यो बिरबल र अकबरले भनेको छ नि, कुनै पनि लामो धरको नतानिउन्जेलसम्म छोटो धरको नै लामो मानिन्छ।
भनेका छन् ए होइन लामो धरको तान्नेवाला तपाईँहरू हुनुहुन्छ हामी लामो धर्का अहिले तान्ने जति हाम्रो जत्रो सातवटा गठबन्धन राम्रैसित जनताको बीचमा हामी जान्छौँ राम्रैसित जनताको बीचमा हामी एउटै के गरेर देखाउँछौँ भन्दाखेरि नेताहरू भनेको इमान्दार पनि हुँदा रहेछन् दलहरू भनेको इमान्दार पनि हुँदा रहेछन् देशलाई माया गर्दा रहेछन् हामीसँग एउटा भिजन समेत यो देशलाई एउटा चाहिँ धर्मको या जातिको या भाषाको या क्षेत्रको आधारमा राजनीति गर्दा रहन्छन् गर्दा रहेछन् हो पुष्टि पुष्टि गर्छौँ नमुनाको रूपमा हामी यो देशमा चाहिँ अब नेपाली जनताको बीचमा हामीले उहाँहरूले खोजेको एउटा चाहिँ सन्देश हामी दिने यो गरी पार्टी लागेका छौँ। तपाईँहरूको 7 दलीय मोर्चा यो गठबन्धन चाहिँ कहिलेसम्म जान्छ कहिलेसम्म हामी यो गर्छ? कम्तीमा 7 देखि 10 वर्ष हामी छोड्दैनौँ अनि त्यो मोर्चा बनाइरहने देशव्यापी रूपमा कि त्यसलाई अर्को नयाँ पार्टीमा रूपान्तरण गर्ने होइन त्यो त भविष्यले बताउने कुरा हो अहिले चाहिँ हामी गठबन्धनकै रूपमा 7 देखि अझ केही दल तपाईँहरू एकअर्कामा बसेर कसम खाइसकेकै हो हामी प्रतिबद्धता गरेका छौँ हामीले प्रतिबद्धता समेत सार्वजनिक कार्यक्रम गरेर अहिले हाम्रो 7 पार्टी देशभरमा अभियानकै रूपमा छ त आजै पनि तपाईँको रौतहटमा छ आजै पनि तपाईँको चाहिँ पूर्व इटरीमा छ तपाईँको चाहिँ जाजरकोटमा भर्खरै मात्रै कार्यक्रम सम्पन्न भएको छ हाम्रो त देशव्यापी अभियानको रूपमा भएको छ अहिले यतिखेर हामी यति मात्रै गर्न चाहन्छौँ कि सम्पूर्ण नेपाली जनतालाई अब यो देशको रक्षाको निम्ति अब जनजीविकाको निम्ति अब सबै खालका विभेदका अन्तको निम्ति हाम्रो पार्टी हाम्रो गठबन्धन स्थापना भइसकेको छ तपाईँहरू ढुक्क हुनुहोस् है भन्दै हिँडेका छौँ हामी अर्को मैले कुरा गरेको चाहिँ जुन यहाँ रहेका 110 दलको कुरा गर्दै गर्दाखेरि कस्तो देखियो भने अन्य कुनै व्यवसाय या कुनै पेसा व्यवसायमा असफल भएपछि अन्तिममा गर्ने चाहिँ राजनीति त्यस कारणले गर्दा यति धेरै राजनीति पार्टीहरू खोलिए भन्ने किसिमको एउटा पनि अब त्यो किसिमको चाहिँ आकलन पनि छ त्यस्तो चाहिँ हो कि होइन जस्तो लाग्छ तपाईँलाई होइन त्यसरी त्यसरी होइन आएको गरेका पार्टी छ त्यो यो 110 वटा मध्येमा झोलामा हालेर विभिन्न- हिँड्ने पार्टी पनि धेरै छ नि होइन, त्यहाँ। सुन्नुहोस् न 110 वटा पार्टी मध्येमा विभिन्न मान्छेहरूको सोच विचार बुझाइ र धेरै खालको तपाईँको चाहिँ होला होइन अघि बढ्नको लागि या अलिकति आफूलाई पपुलर हुनको लागि त पार्टी नै खोल्नु पर्ने रहेछ होइन त्यसरी होइन त्यसरी तपाईँको पार्टी नै खोल्ने दुईटा कुरा छ एउटा कुरा के हो भन्नुहुन्छ भन्दा त्यहाँ 110 मध्ये त्यहाँ तपाईँले अब तपाईँ एउटा राजनीतिज्ञ भइसक्नुभयो त्यो तपाईँको राजनीतिको आँखाबाट हेर्दाखेरि कुनै पनि पार्टी त्यो दृष्टिकोणले खोलेका त छैनन् होला जस्तो लाग्छ तपाईँलाई होइन त्यो विषयमा त अरू पार्टीको विषयमा त अहिले म केही पनि भन्दिनँ किन भन्दाखेरि अहिले हामी 7 आफ्नै दलको औचित्य पुष्टि गर्न अझै तपाईँलाई समय लागिरहेको छ होइन? होइन समय लाग्दैन हामी जनतासँग स्थापित भइसकेका छौँ किन भन्दा स्थापित त कसरी भइसक्नु भएको छ? जनतामा जानै बाँकी छ तपाईँहरूको होइन, हामी स्थानीय तहको यसको- निर्वाचनमा तपाईँहरू जनताले तपाईँहरूको मूल्याङ्कन गर्छन् नि, अनि पो तपाईँहरूको औचित्य के छ तपाईँहरूको भन्ने बुझाइ नै आवश्यकता। के छ भन्दा चुनाव जितेपछि मात्रै स्थापित भइन्छ भने जनताले त्यसो प्रत्याशित होइन चुनाव होइन जित्ने होइन होइन र? होइन होइन कुरा के हो जनताले भन्दा पत्याएन भने? पहिलो कुरो जनताको बीचमा एउटा इमान्दारी कायम गरेर त्यहाँ स्थापित हुनु नै पहिलो कुरा हो हामीले तपाईँको स्थानीय सरकार मार्फत हामीले के भनेका छौँ यो वृद्धहरूलाई वृद्ध भत्ता दिएर लालिपाप दिने होइन कि पूर्ण वृद्धहरूको संरक्षणको ग्यारेन्टी राज्यले लिनुपर्छ वृद्ध भत्ता चाहिँ दिनु हुँदैन भन्ने हो कि वृद्ध भत्ता लिने त्यो जो सारा बिहीन चाहिँ बाबुआमा छन् अहिले तपाईँको छोरा बुहारीले नलिने भन्यो भने त सबैले लिइहाल्छन् एउटा क्याटेगोरी त बनाउनु पर्यो नि हो कि वृद्ध भत्ता नै कटौती गर्नु वृद्धहरूलाई के गर्नु पर्यो राज्यले पूर्ण रूपले संरक्षण गर्नुपर्छ अहिले पनि तपाईँको चाहिँ तपाईँलाई म उदाहरण दिन चाहन्छु केही हामीले टिपेर सार्वजनिक गर्दैछौँ वडा अध्यक्षले आफ्नो मनमानी खुसीले चाहिँ अर्कोलाई सही गरेर वृद्ध भत्ता बुझाएको छ बुढाबुढी चाहिँ गएर आश्रममा बसेका छन् हेर्नुहोस् है अहिले पनि एकल महिलाहरू तपाईँको चाहिँ असुरक्षित छन् किन बलात्कृत हुन्छन् उनीहरूसँग तपाईँको चाहिँ किन असुरक्षित छन् त्यसको ग्यारेन्टी पूर्ण रूपले पालन पोषणको जिम्मा राज्यले लिनुपर्छ अहिले पनि बालबालिकाको पूर्ण रूपले जिम्मा राज्यले लिनुपर्छ यो छुवाछुत जस्तो मुक्त एउटा चाहिँ क्यान्सर जस्तो रोग तपाईँ 51 सालमा नै छुवाछुत मुक्त नेपाल भएको होइन हट्यो त हटेन नि तपाईँलाई यो देशको सबैभन्दा ठुलो पार्टी बन्नको लागि या सत्तामा पुग्नको लागि किनकि आफ्ना एजेन्डा पुरा गर्न त पुग्नु पर्यो नि सत्तामा होइन र कति वर्ष लाग्ला जस्तो तपाईँहरूले के आकलन कति गर्नु भएको छ दुईटा हामीलाई धेरै टाइम लाग्दैन हाम्रो कति 77 वर्ष जिल्ला लाग्छ? हाम्रो 77 जिल्लामा राम्रो नेटवर्किङ छ हामी सबैसँग एकदम खुल्ला रूपले कुरा गरिरहेछौँ अहिलेको अवस्था के छ भन्दा सबै दलहरूबाट वाक्क भएको अवस्था छ जनताहरूलाई र जनताहरू चाहिँ सबै दलहरूबाट निराश भएको अवस्था छ यो अवस्थामा हाम्रो गठबन्धन होइन त्यसरी तपाईँको त्यसरी तपाईँको चाहिँ सबै विषयमा हामीले चाहिँ त्यसरी नेगेटिभ मात्रै हेऱ्यौँ भनेदेखि दैनिक जीवन पनि चल्दैन तपाईँले कति समय लाग्छ भन्नुहोस् न एउटा तपाईँको चाहिँ के छ प्लान त होला नि यति वर्षमा हामी देशको सबैभन्दा ठुलो पार्टी
बन्छौँ भन्ने तपाईँहरूको हामी यो पछिको अर्को चुनावमा देशको सबैभन्दा भनेको ठुलो अबको 5 पार्टी हुन्छ वर्षभित्रमा? अबको 5 वर्षभित्रमा हामी यो देशको ठुलो पार्टी मात्रै होइन, यसमा यो देशमा रहेका समस्याको 50% समस्या हामी हल गर्छौँ। अहिले देखिएको देशको जे समस्याहरू छन् हो ती समस्याको 50% हल गर्छ। सानो कुराबाट काम गर्न सुरु गर्छौँ हामी ठुलो कुरा गरेर जनतालाई मैले यो कुरा नोट गर्दा हुन्छ सर? अब के गर्दा नोट गर्दा हुन्छ? होइन, नोट गर्दा हुन्छ। तपाईँले त्यो रेकर्ड गरिरहनु भएको छ त, तपाईँ लेखेर राख्नुहोस् न। म त अहिले व्यक्तिगत कुरा गरिरहेको छैन, यहाँ हजारौँ जनताले हेर्ने टेलिभिजनमा मैले बोलिरहेको छु, जनताको बिचमा मैले कुरा गरिरहेको छु। हामी त्यतिकै बोल्नुभयो कि फेरि तपाईँहरू यही नेपाली राजनीतिभित्रै हराउनुहुन्छ कि भन्ने शंका? होइन, यसरी तपाईँको यही खालको तपाईँले शङ्कै मात्रै गर्नुभयो भनेदेखि त अहिले तपाईँ यो बाटो हेरेर जाँदा पशुपतिको बाटो जुम्मै पोल्या देख्नुभयो भनेदेखि अब टेलिभिजन काम गर्न किन परेर भोलि मरिहालिन्छ भनेर तपाईँ काम गर्नुहुन्न, त्यतातिर नलाग्नुहोस्। हामी के हो भन्दा यो देशलाई साँच्चै यो देशको चाहिँ आधारभूत आवश्यकताहरू के हो र कसरी हल गर्न सकिन्छ भनेर हामी धेरै अध्ययन गरेर यो 7 पाटी एक ठाउँमा आएको छौँ हामीले। अर्को कुरा भनिदिनुहोस् न, अब स्थानीय तहको निर्वाचन नजिकिँदैछ, वैशाख 30 गते त सरकारले घोषणा गरिसकेको छ। यो निर्वाचनमा चाहिँ तपाईँहरूको आकलन नै मोटामोटी हामी 7 दल एक भयौँ भने यति क्षेत्रमा चाहिँ हामीले जित्छौँ भन्ने आकलन गर्नुभएको छ कि होइन? हामीले यो 7 दलले अहिले तपाईँलाई म भन्दिनँ, किन भन्दाखेरि यो एउटा हचुवाको कुरा गर्न जरुरी हुन्न। हामी अत्यन्तै सबै एउटा चाहिँ जिल्लामा स्थानीय तहमा उम्मेदवारी 7 पार्टीको दिने गरेर हामी एकदमै तयारीको साथ लागेका छौँ। अझै हामीसँग केही गठबन्धन पार्टीहरू थपिने हामीसँग कुरा भइरहेको छ। तपाईँलाई म यति मात्रै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, आज ठोकेर जनताको अगाडि म के भन्न चाहन्छु भन्दाखेरि, हामीले जितेका वडा र हामीले जितेका नगरपालिका गाउँपालिकालाई देशकै नमुना बनाउँछौँ। त्यो गाउँपालिका त्यो नगरपालिकामा छुवाछुत मुक्त घोषणा गरेर जान्छौँ। जनतालाई छुवाछुत किन गर्नु हुँदैन भन्ने चेतनाबाट हामी चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न चाहन्छौँ। त्यो गाउँपालिकाभित्र सबैमा म भनिनँ, सबैमा म जित्नुहुन्छ भन्न कि जतिमा तपाईहरु जानुहुन्छ नि स्थानीय तहमा जानुहुन्छ 753 वटा तपाईहरुको उम्मेदवारी हुन्छन्। हाम्रो उम्मेदवारी 753 नै पुर्याउने कोसिस गरिरहेका छौँ हामीले, हैन? के सम्भव हुन्छ साथै दलले हामी दिन्छौँ। यति मात्रै भन्दैछु कि हामीले जितेको ठाउँमा त्यो देशकै नमुना बनाउँछौँ। त्यो गाउँपालिका जित्नुभयो या दुईटा जित्नुभयो, जति एउटा जित्यो नमुनाकै रूपले त्यो गाउँपालिकाभित्र हामी के गर्छौँ भन्दाखेरि त्यहाँ कुनै खालको विभेद हुँदैन, त्यहाँ कुनै खालको असुरक्षा हुँदैन, त्यहाँ कुनै खालको चाहिँ तपाईँको चाहिँ बेरोजगारीको समस्या हुँदैन। त्यो भित्र रोजगार दिन्छौँ, हैन? हामी गर्छौँ देशै भनेको छैन, नमुनालाई केही गाउँपालिका तपाईँलाई देखाएर छोड्छौँ हामी। देशमा नेपालीले मात्रै होइन विदेशीले पर पनि आएर घुमेर चाहिँ हेरेर देश भन्ने कुरा यस्तो बनाउनु पर्छ भनेर स्थानीय सरकार हामी त्यो काहीँ पनि त्यो एउटा गाउँपालिका र नगरपालिकाभित्र हामीले जितेको ठाउँमा चाहिँ हामी के बनाएर सुन्दर एउटा चाहिँ नेपालको एउटा नमुना हामी बनाएर देखाउँछौँ। अब अर्को विषय, मैले एमसीसी त पारित भइसक्यो, यस सम्बन्धमा तपाईहरुको 7 दलीय मोर्चाको धारणा के हो? पहिला कुरो के हो भन्दा यो एमसीसी को विषयमा तपाईँ ढिलो हुनुभयो। यो अलि संसदबाट पारित नहुँदैखेरि तपाईँले बोलिदिएको सोचेको भए त्यतिखेर चाहिँ के हो, सुन्नुहोस् न, कुरा के हो भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरो त्यो एमसीसी को विषयमा धेरै ठुलो बहस भए, चर्चा भए नेपालमा। तपाईँको चाहिँ सबै खालका तपाईँको चाहिँ कतिले बुझेर गरे होला, कतिले नबुझेर गरे होला। आज एमसीसी पूर्व मेचीदेखि महाकालीसम्म सबैले एमसीसी को जुन खालको चाहिँ एउटा बहस छलफल गर्नुभयो त्यो सम्पूर्ण नेपालीले बुझिसकेका छन् त्यसको विषयमा। र हाम्रो 7 दलको मोर्चाले तपाईँको चाहिँ हामी त के भन्दा भोट दिने ठाउँमै छैनौँ। त्यो संसदमा नभएको पार्टीले तपाईँको चाहिँ यो डाँडा बसेर सुशाले जस्तो मात्रै हो, त्यो हाउले लान्छ, त्यो के अर्थ रहन्छ र क्या? अब सुन्नुहोस्, हाम्रो पार्टी हाम्रो मोर्चा के हो भन्नुहुन्छ भन्दा यो अब एमसीसी संसदबाट पारित भइरहेको अवस्थामा यसको औचित्य के रहेछ
जनपक्षीय छ कि छैन, देशको हितमा छ कि छैन भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ। हेर्ने समयमा तपाईँको हेर्न त बाँकी छ, तर एउटाको सिधा जवाफ दिनु यसलाई सिधा जवाफ दिनुहोस् होइन, तपाईँले अलिक नरङ्गल जवाफ दिनुभयो। 12 बुँदे व्याख्यात्मक घोषणा सहित पारित भएको एमसीसी सम्झौतालाई तपाईहरुले ठिक छ भन्नुभयो कि होइन, बेठिक छ भन्नुभयो कि के भन्नुभयो? नेपाली जनताले तपाईको व्यक्तिगत धारणा भन्नुस् न त, त्यसमा पार्टीको धारणा छैन भने। गठबन्धनको नेपाली जनताले अहिले यो चाहिँ के हो भन्दा हेर्न बाँकी छ। त्यो हेर्ने समयमा बोलेर काम छैन। त्यो मौन भनेको त समर्थन गर्ने भन्ने हो? होइन, दुईटा कुरा हो। रिसाउनलाई बोलेर नि रिसाउन सकिन्छ, खोकिला हात बानेर पनि नबोलेर पनि रिसाउन सकिन्छ। औचित्य भने के हो भन्दा अब यो एमसीसीले जुन कुरा त्यसरी होइन, जुन कुराको औचित्य छैन भनेर के काम छ भन्नुहोस् त। त्यो संसदमा भोट हाल्ने हैसियत भए पो बोलेको काम भयो। भोटै हाल्ने बोलेर के हुन्छ? निर्वाचनमा जाँदै गरेर जनताले सोध्लान्, एमसीसी संसदबाट अनुमोदन भयो, हामीले पारित नगर्नु भन्दा भन्दै तपाईहरुले चाहिँ त्यहाँ विरोध पनि गर्नु भएन या सडक आन्दोलन गर्नु भएन। तपाईहरुको धारणा के हो? हामी धारणा बनाउँदैनौँ अहिले भन्न त मिलेन। हामी के भन्छौँ भन्दाखेरि हामी राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, जनजीविकाको पक्षमा कटिबद्ध छौँ। यो एमसीसीको विषयमा हामीले हेर्न बाँकी छ। त्यसले गर्दा अब त सिङ्गो नेपाली जनताले हेर्न सिवाय के छ त विकल्प? हामीसँग छैन नि त, छ त छैन नि त। सिङ्गो नेपाली जनताले हेर्ने, पर्खिने र यसको औचित्य के रहेछ भनेर बुझ्ने नै अहिलेको अवस्था छ। त्यसले गर्दाखेरि यो कुनै पनि एउटा विषयलाई यो एउटा राष्ट्रिय इस्यु भइसकेको, अन्तर्राष्ट्रिय विषय भइसकेको तपाईँको चाहिँ आफ्नो धारणा, तपाईहरुको पार्टीको धारणा रहेनछ भन्ने बुझ्यो होइन त? जनताले यही बुझ्दा भयो। तपाईहरुको 7 दलीय मोर्चा या गठबन्धन भनौँ एमसीसी अनुमोदनको विषयमा धारणा बनाइसकेको छैन भन्नु होइन त? यही भन्दा हो। यो गठबन्धनले भन्नुपर्दा चाहिँ हामी हेर्दैछौँ, अहिले हेर्दैछौँ। किन भन्दाखेरि होइन, कहिलेसम्म भन्दा पनि अब त तपाईँको संसदले अनुमोदन गरिसक्यो र संसदभन्दा माथि त हामी छैनौँ नि त। हामी त एउटा के हो भन्दा बहस जुन बेला चलेको थियो, यो तपाईँको प्रश्न चाहिँ संसदबाट अनुमोदन हुनु अगाडि भइदिए भए यसो भइदिए हुन्थ्यो, उसो भइदिए हुन्थ्यो भनेर अलि बल गरिन्थ्यो होला। भइसकेको कुरा अब त्यो तपाईँको चाहिँ के अरे जुन काम भइसकेको विषयमा विश्लेषण गरेर धेरै हामीलाई फाइदा त नहोला। तर मैले भन्न खोजेको चाहिँ के थियो भने भइसकेको ठिक छ कि छैन त भन्दाखेरि ठिक छ भन्नुभयो नि, एउटा एन्सर आयो। बेठिक छ नि त एन्सर आयो, तर त्यो आएन तपाईँबाट। होइन, तर छ भनेर पनि त्यसको कुनै औचित्य छैन, छैन भनेर पनि मैले त्यो उल्टाउन सक्ने होइन। त्यसले गर्दाखेरि यो सम्भव नहुने कुरालाई होइन, जनताबाट नै आज व्याख्यात्मक घोषणा सहित पारित गर्यौँ। यदि जनताको दबाब हुन्थेन भने त्यो हुँदैन थियो भनेर दलहरूले भनिरहेको छ नि त। होइन, त्यो कुरा के छ भन्दा दलहरूले खारेजै पो हुन्थ्यो कि होइन, दल जनताले चाहन्थ्यो भने तपाईँको पार्टीले विरोध गरिदिएको भए होइन, दल खारेजै हुन्थ्यो कि? कुरा के हो भन्दा यो विषयमा धेरै नेपाली जनताले आफ्नो खालको धारणा राखिसके, बुझिसके। पास गर्ने दलहरूभित्र पनि नभइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो भन्ने पनि बहस भइरहेको छ। त्यसले गर्दाखेरि यो विषयमा हामी 7 दलको गठबन्धनहरू अहिले हामी के गरिरहेछौँ भन्दाखेरि यो पर्खेर हेर र हाम्रो जुन हामी उद्देश्य लक्ष्यका साथ गठबन्धन भएका छौँ, हामी जनताको बिचमा चाहिँ यो हाम्रो कुराहरू लिएर गइरहेका छौँ। त्यसले गर्दा हामी अल्मलिएर यो औचित्य नहुने कुरामा अल्मलिएर के काम छ र? ल ठिक छ, यसमा पनि बहस यसमा छोड्यौँ। अब अलिकति तपाईँ धर्मको बारे 2टा प्रश्न गरेँ है, तपाईँले अनुमति दिनु होला? ठिक छ, ठिक छ। अब जसरी नेपाललाई एउटा हिन्दू धर्म घोषणा गर्नुपर्छ भन्ने एउटा जनमत छ होइन, नेपाललाई सनातन हिन्दू राष्ट्र नै बनाउनुपर्छ भनेर राप्रपाले एजेन्डा सहित लिएर हिँडेको छ। तपाईहरु एउटा क्रिस्चियन धर्मको तपाईँ एउटा भ्रूण प्रचार प्रसारमा तपाईँहरू हुनुहुन्थ्यो या भनौँ त्यसरी तपाईँ किसिमले लाग्नु भएको थियो। यो नेपालमा चाहिँ हिन्दू धर्म हुनुपर्छ भनेर प्रचार गर्ने एउटा जमात छ र मैले सोध्न खोजेको के भने यो एउटा हिन्दूको बाहुल्य भएको क्षेत्रमा हिन्दू धर्म हुनुपर्छ भनेर तपाईँहरूलाई सुन्दा, क्रिस्चियनलाई सुन्दा कस्तो लाग्छ? होइन, पहिला कुरो त के हो भन्दाखेरि यो 2068को तथ्याङ्कले 10 वटा धर्मावलम्बी स्वीकारेको छ। अहिले 78मा कतिवटा धर्मावलम्बीहरू स्वीकार्छ त्यो हेर्नै बाँकी छ। यो 10 वटा धर्मावलम्बीको आफ्नो रीतिरिवाजहरू, आफ्ना अभ्यासहरू फरक फरक खालका छन्। यो सबै खालको भावनाको सम्मान हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यसमा तपाईँलाई अर्को एउटा कुरा तपाईँले सोधिहाल्नुभयो, धर्मनिरपेक्षता तत्कालीन रूपमा 2063 सालमा तत्कालीन प्रधानमन्त्री
सम्मान्य गिरिजाप्रसाद कोइराला प्रस्तावक र त्यतिखेरको नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति सुशील कोइराला समर्थक रहेर जेठ 3 गते चाहिँ संसदमा पेश भयो र त्यहाँ 601 जनाको विधायिकाहरूले चाहिँ त्यसलाई अनुमोदन गर्नुभयो हैन। भइसकेपछि हामीले तुरुन्तै त्यतिखेर म नयाँ संविधान क्रिस्चियन सुझाव समितिको महासचिव थिएँ। मैले तुरुन्तै त्यतिखेर हामीले के भन्यौँ भन्दाखेरि 25 दल थियो राजनीतिक दल, हामीले भेटेर उहाँहरूलाई प्रतिबद्धता पनि जनाउन लायौँ र संविधान सभाको अध्यक्ष प्रधानमन्त्रीलाई भेटेर यो धर्मनिरपेक्ष नेपालमा के लागि हो र यसको औचित्य पुष्टि गर्नलाई जनतालाई सुसूचित गराउनुपर्छ है। देश जस्तो माग चाहिँ के थियो? होइन, हाम्रो माग भनेको धर्मनिरपेक्षताको औचित्य चाहिँ जनतालाई बुझाउनुपर्छ। तपाईँहरूको धर्मनिरपेक्षता हुनुपर्छ भन्ने सवालमा तपाईँहरू सहमत चाहिँ हुनुहुन्थ्यो? होइन, धर्मनिरपेक्षता हुनुपर्छ होइन, अपरिहार्य नै हो। लोकतन्त्र गणतन्त्रको पुष्टि पार्दिनुस् मात्रै भन्न हो, औचित्य पुष्टि। किन भन्दा त्यो उहाँहरूले गर्न सक्नु भएन, गर्नु भएन होइन। त्यो भन्ने त आफ्नो विचार राख्न पाउने त अधिकार छ, कोही कसैले भन्ला। नेपालमा तपाईँको जब हामी लोकतन्त्र भन्छौँ, लोकतन्त्र र धर्मनिरपेक्षता चाहिँ त्यो परिपूरक नै हो। राजतन्त्र र हिन्दू धर्म भनेको चाहिँ नेपालको पहिचान हो, त्यसलाई चाहिँ जोगाउनुपर्छ, यो स्थापना गर्नुपर्छ भन्ने एउटा जनमत छ नि। होइन, दुईटा कुरा छ, तपाईँ पहिचान र तपाईँको चाहिँ आवश्यकता। विश्वले एक मात्र हिन्दू राष्ट्र भनेर चिन्थ्यो होइन, त्यसरी अनि एउटा राजा भएको देश भनेर चिन्थ्यो होइन होइन तपाईँ भइरहेछ नि, विश्लेषण भइरहेछ है। मलाई प्रतिवर्ष नगर्नु होला। होइन, सुन्नु न, तपाईँ आफैको कुरा गरौँ। तपाईँ पहिचान खोजिरहनु भएको छ कि आवश्यकता खोजिरहनु? यो कोट टाई तपाईँको बाले लाउने पहिचान हो यो होइन नि त। तपाईँ त आवश्यकता र जमाना समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ। म पनि पहिचानै खोज्ने भए त म दौरा सुरुवाल टोपी कछट यस्तो बान्थेँ होला नि त। यो पहिचान, अब पहिचानको जमाना सिद्धियो। अब भनेको पहिचानको जमाना सिद्धियो, पहिचानको औचित्य सिद्धियो। अब यहाँको आवश्यकता के हो भन्दा यो देशभित्र रहेका सबै नेपाली नागरिकहरूले आफूले स्वीकार गरेको आस्थाको चाहिँ सम्मान गर्ने खालको धर्मनिरपेक्षताको मोडल तयार गर्नुपर्छ, सबैको सम्मान गर्ने खालको। कोही कसैलाई काखा, कोही कसैलाई पाखा गर्न पाइँदैन राज्यले। त्यसले गर्दाखेरि हामीले त्यो खालको मोडल तयार गरौँ। यो एउटा पहिचानको कुरा भने त के हो भन्दा धर्म प्रचार गर्नको लागि आयो भनेर आरोप लगायो, किन लगाएको? होइन, यो त तपाईँको होइन, त्यो त तपाईँको आरोप भन्ने कुरा त जसरी लगाइदिनु, मैले नि अहिले विभिन्न तरिकाबाट लगाइदिन सक्छु नि त। कोही कसैलाई आरोपको के औचित्य हुन्छ भन्नुहोस् न। धर्म प्रचारमै लागेको त होइन तपाईँ? होइन, धर्म प्रचार त तपाईँको, म त क्रिस्चियन हो, म त प्रचार त गरिहाल्छु नि। ए बाबा, आफ्नो आस्था मैले प्रचार चाहिँ गर्नुभयो तर जबरजस्त होइन। दुईटा कुरा छ क्या, तपाईँ जतिको एउटा पत्रकारज्यूले बुझ्नुपर्ने, आम जनतालाई बुझाउनु पर्ने, तपाईँले भ्रम सिर्जना गर्नु हुँदैन क्या। सुन्नुहोस्, यो भ्रम सिर्जनाको सुन्नु न, तपाईँहरूले पनि के जनतालाई सुसूचित गर्नुपर्छ आम नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्दाखेरि नेपालको संविधान, नेपाल अन्तर्राष्ट्रिय मानवाधिकारले चाहिँ त प्रत्याजन गरेको कुरा के हो भन्नु भन्दा धर्म रोज्न, मान्न, छान्न चाहिँ पाइयो। जबरजस्ती कोही कसैले गर्न पाइँदैन, गर्न हुँदैन। त्यो क्रिस्चियनले मात्रै होइन, मुस्लिम आरोपै सुन्नु न, आरोपै लाउन त जे पनि लगाइदियो भयो नि त। आरोप लाएर के हुन्छ होइन? आरोप त्यो बिल्कुल तपाईँको चाहिँ आरोप लाउने। यदि मैले त धेरैवटा टेलिभिजन मैले के भनिसकेको छु भन्दा मलाई मैले तपाईँको होइन, ठिक छ, तपाईँले जुन कुरा उठाउनु भयो यो क्लियर हुनु जरुरी पनि छ। आम नेपाली दाजुभाइ दिदीबहिनीले यो बुझ्नु पनि जरुरी छ। म अहिले पनि भन्न चाहन्छु, हिजो म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष थिएँ, त्यतिखेर मैले धेरै ठाउँ मैले फेस गरेको छु। अहिले म सामाजिक एकता पार्टीको अध्यक्ष छु। कुनै पनि मान्छे क्रिस्चियन समुदायबाट कोही कसैलाई जबरजस्ती क्रिस्चियन बन भनेको पैसा दिएको त्यस्तो पाउनुभयो भनेदेखि त्यसको लागि म निवेदक बन्छु, हाम्रो पार्टी निवेदक बन्छ। त्यो कुनै पनि त्यस्ता खालको यो धर्म प्रचार या त्यसलाई अगाडि बढाउनको लागि पैसा आउँछ भन्छ नि, तपाईँहरूलाई पैसा आउँछ? होइन, दुईटा कुरा हो। तपाईँको पैसा दिएर प्रचार गर्नकै लागि होइन, त्यो हुँदैन, बिल्कुल गलत कुरा हो। त्यो हुँदैन। आस्था भन्ने कुरा पैसाले चाहिँ तपाईँको किनबेच गर्छ भनेदेखि त्यो जो चाहिँ गलत हो। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, म कुनै एकजना मान्छेले पैसा दिएर क्रिस्चियन बनाउँछ भने त्यसले गलत गर्यो। तपाईँ त क्रिस्चियन हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ यो देशको बारेमा क्रिस्चियन कति छन् भन्ने थाहा छ सबै कुरा। यहाँभित्र अरू कोही छन् त्यस्ता पैसा दिएर या प्रलोभन पारेर या दबाब सिर्जना गरेर यावत भरेर धर्म परिचालन गर्न लाग्ने के अरे
चेन्ज गर्न लगाउने कोही होइन होइन क्रिस्चियनको भित्र कोही कसैले गरेको छैन केही क्रिस्चियनको नाम जोडेर बदनाम गर्न कसैले खोजेको छ होइन त्यस्ता खालका गलत तत्त्वहरूलाई समाजले त्यसलाई ठेगान लगाउनुपर्छ हामीले त्यो गलत गर्नेहरूलाई सुन्नुहोस् गलत गर्नेहरूलाई साँचो क्रिस्चियनले त पैसा दिएर क्रिस्चियन बन पनि भन्दैन पैसा लिएर क्रिस्चियन बन्ने फेरि क्रिस्चियन पनि होइन आस्थाको किनबेच हुँदैन त्यो बाइबल पढेर त्यहाँ परमेश्वरको आश्चर्य काम जानेर क्रिस्चियन बन्ने हो त्यतिकै तपाईँ पैसा लिएर क्रिस्चियन हुन्छ तपाईँलाई सुन्नु न यो भ्रम कुरा एकदम भ्रम कुरा त्यो एकादेशको कथा जस्तो क्या एकादेशको कथा जस्तो पैसा दिने भइदिएको भए म क्रिस्चियन महासङ्घको अध्यक्ष थिएँ मेरो पनि अहिले मामा ज्वाइँ फुपूको भाइ थुप्रै हिन्दू छन् नि त बोराको बोरा लगाएर तिनीहरूलाई मेरै मान्छेलाई पैसा दिएर क्रिस्चियन बनाउँथ्यो होला नि त यो गलत कुरा हो क्या यस्तो कुरा नि तपाईँहरूले पत्याउने हो तपाईँहरूले नि होइन भन्न थाल्नु पर्यो क्या यो गलत कुराहरूलाई तपाईँहरूले यस्तो कुरा नगर प्रमाणले अब तपाईँहरूले सुन्नुभयो तपाईँलाई कोही कसैले भनेर सुन्या त हो होइन त कसैले भनेर सुन्नुभयो त्यसलाई प्रमाणले भन्नुहोस् न कहाँ कसलाई कति पैसा दिएर चाहिँ क्रिस्चियन बनाएको छ प्रमाणले भन्नुहोस् न त्यो त कानुनको भागीदार हुन्छ त त्यो संविधान विरोधी हो धर्मनिरपेक्ष विरोधी हो त्यो मान्छे त त्यसले गर्दाखेरि प्रमाण माग्नुहोस् न कहीँ प्रमाण माग्नुहोस् अध्यक्ष पनि हुनुहुन्थ्यो जुन प्रचार गरेको आधारमा तपाईँहरूले कारबाही गरेका कुनै पात्रहरू छन् कारबाही गरे गलत ढङ्गले धर्मलाई प्रचार गर्दै हिँडेको होइन गलत ढङ्गले प्रचार गर्दैन होइन साँचो क्रिस्चियनले गलत ढङ्गले प्रचार गर्दैन गलत ढङ्गले गर्दैन त किन कारबाही जरुरी पर्यो उसले बाइबल पढ्छ उसले बाइबलमै भएको कुरो प्रचार गर्छ उसले गलतै गर्दैन त किन कारबाहीको कुरा गर्नु पर्यो यो गलत कुरा हो क्या त्यसरी जानु हुँदैन कुरा के हो भन्दा आस्थालाई खुल्ला रूपले ऊ मुस्लिम बनोस् क्रिस्चियन बनोस् बुद्धिस्ट बनोस् होइन उसको आफ्नो तरिकाले ऊ बनोस् राज्यले यो कुरालाई तपाईँको चाहिँ स्वतन्त्र भएर राज्यले अभिभावक त सबै धर्मावलम्बीलाई दिनुपर्छ यो मेरो देश हो यो मेरो आस्था हो भन्ने फ्रिडम त नागरिकलाई हुनु पर्यो नि त अब ठिक छ अब अलिकति तपाईँहरूको पार्टी र नेपाली राजनीतिको बारेमा केही कुराहरू गरौँ अब नेपाली राजनीतिमा जुन अहिले रहेका पार्टीहरू पुराना पार्टी अहिले पनि हामीले भन्यौँ तपाईँहरूले 5 वर्षभित्रमा सत्तामा पुग्ने सपना त देख्नु भएको छ अब यी अहिले सत्तामा रहेका पार्टीहरू के कारणले गर्दा असफल भए र यी पार्टीको विकल्प तपाईँहरू आउनै पर्ने आधार के र अर्को सवाल भनेको चाहिँ के भने अब अहिले तपाईँले भन्नु त भएन पाखा लाउने तपाईँहरूको तरिका के एजेन्डा या तपाईँहरूको रणनीति के छन् भन्ने सवाल अलिकति थोरै त भन्नुभयो के कारणले पार्टीहरू असफल भयो भन्नुहोस् तपाईँ होइन दुईटा कुरा हो पहिला कुरो के हो भन्दा जुन अहिले यो संसदीय व्यवस्था छ यो संसदीय व्यवस्था नै असफल भइसक्यो उदाहरणको लागि म कार्यकारी राष्ट्रपति सिङ्गो नेपाली 3 करोड जनताले यो सिङ्गो नेपाली जनताले चाहिँ भोट दिन पाउनुपर्छ त्यसको केही कुरा यहाँनिर बुझ्नु जरुरी छ नेपाली दाजुभाइ दिदीबहिनीले पहिला कुरो एउटा मान्छे मानौ एउटा चुनावी क्षेत्रबाट जित्छ हो त्यो देशमा तपाईँको चाहिँ एउटा चुनाव क्षेत्रबाट जित्छ उसले त्यो भित्र साम दाम दण्ड भेद जम्मै अप्नाएर जित्छ त्यहाँ जितेर आएर चाहिँ तपाईँको केन्द्रमा आएर के गर्छ उसले चाहिँ अनि सांसदको किनबेच गर्न सुरु गर्छ प्रधानमन्त्री बन्छ उसलाई न देशको समस्या थाहा छ न उसलाई तपाईँको चाहिँ जनताको समस्या थाहा छ उसलाई त एउटा क्षेत्रको नै समस्या थाहा छ अनि त्यहाँ के हुन थाल्यो भन्दाखेरि सांसद किन्न पर्यो सरकार बनाउनु पर्यो अनि राज्यको ढुकुरीबाट तपाईँको चाहिँ पैसा खर्च गर्नु पर्यो त्यसमा अर्को कमजोरी के हो भन्दाखेरि नेपालको इतिहासमा त 3 वर्षको सरकार भएको त यो 62-63 पछि त 3.5 वर्ष भएको त यो पहिलोचोटि नै हो नत्र त 9 महिने सरकार त हुन्थ्यो 9 महिने सरकार 15 महिने सरकार हामीले त भोगेकै हुन्थ्यो यो त त्यसले गर्दाखेरि पटक यो खालको गलत प्रवृत्तिको अन्त गर्नलाई जब कार्यकारी राष्ट्रपति जनताले मत दिन पाउने व्यवस्था हुन्छ अनौठो कुरो छ क्या 5 वर्षभित्रमै यत्रो लामो 70 वर्षको चाहिँ विरासत लिएर बसेका पार्टीहरूको एउटा अस्तित्व नामित पार्न तपाईहरु सक्नु होला त होइन तपाईको त्यो कुरा के हो भन्दा पार्टीको कुरा भन्दा नि यहाँ प्रमुख जनता हो प्रमुख चाहिँ जनता हो जनता के चाहन्छन् भन्ने कुरा हो जब जनजीविकाको सवाल जब जनता चाहिँ ढुक्कसँग चाहिँ जनताको आधारभूत चाहना पूरा गर्ने हो भनेदेखि नि
जनताको आधारभूत चाहना पुरा गर्ने हो भनेदेखि यो विरासतको त इतिहासको यो कुनै पनि औचित्य छैन। कुरा के हो भन्नुहुन्छ भन्दा जब ऊ कार्यकारी राष्ट्रपति चाहिँ हुनको लागि उसले देशलाई म 5 वर्ष चाहिँ मैले जित्दाखेरि यो बनाउँछु भन्ने उसको परिकल्पना भिजन हुन्छ। उसले 77 जिल्ला डुलेको हुन्छ, 77 जिल्लाको जनजीविका उसले देखेको हुन्छ र उसले जब 5 वर्षको एउटा चाहिँ तपाईँको चाहिँ परिकल्पना गरेर जनतालाई चित्त बुझाएर ऊ राष्ट्रपति कार्यकारी भएर आयो भनेदेखि एउटा संसदको किनबेचको समाप्त भयो। अर्को 77 जिल्लाको जनताले तपाईँको चाहिँ मतदान गर्न पाए, मेरो नेता मेरो राष्ट्र प्रमुख भन्ने गर्व गर्न पाउँछन्। र कार्यकारी राष्ट्रपति भयो भने चाहिँ तपाईँले भने जस्तो अहिलेको संसदीय व्यवस्था चाहिँ असफल भयो भन्नुभयो। कार्यकारी राष्ट्रपति भयो भने यो सबै समस्याको समाधान हुन्छ, देश ठिकठाक हुन्छ, विकास र समृद्धिको यात्रामा देश अगाडि बढ्छ, जनता खुसी हुन्छन्, राष्ट्र समृद्धि हुन्छ। राष्ट्र समृद्धि हुन्छ। किन भन्दाखेरि त्यो भिजन समेतको राष्ट्रपतिले जित्नु पर्यो। फेरि त्यो भिजनसम्मको चाहिँ त्यो त जनताको हातमा रहन्छ। होइन, जनताको हातमा रहन्छ। त्यसमा त के हो भन्दा सबै पार्टीहरूले जनताको बिचमा जानलाई त एउटा सपना त बाँड्नु पर्यो नि त, एउटा आफ्नो नीति कार्यक्रम त हुनु पर्यो नि त। त्यसमा तपाईँको सिधा धार चाहिँ यो अहिलेको गठबन्धनको चाहिँ कम्युनिस्ट धार हो कि प्रजातान्त्रिक धार हो कि कुन धार हो? हाम्रो त मिश्रित नै हो। हामी त्यसमा चाहिँ कम्युनिस्ट धारका पनि हुनुहुन्छ, डेमोक्रेट धारका पनि हुनुहुन्छ, तर चाहिँ हामी मिश्रित प्रणालीसँग यो देशको नेपाली मौलिक अनुसारकै हामी चाहिँ राजनीतिको खोजी गरिरहेछौँ। अहिले सरेको त विश्वमा कि कम्युनिस्ट कि प्रजातान्त्रिक धार नै त सरी होइन? होइन, विश्वको भन्दा नि हामीले नेपालको राजनीति गरिरहेछौँ। विश्वमा त विभिन्न खालका अरू पनि होला नि, तैपनि अहिले देखिएको 67 हेर्दाखेरि र विश्व राजनीतिमा देखिएको घटनामा चाहिँ नेपालमा तपाईँहरूको मिश्रित किसिमको भनेको चाहिँ ठ्याक्कै कम्युनिस्ट पनि होइन, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कम्युनिस्ट र उताबाट अलिकति लिने यताबाट अलिकति लिने त्यसरी पनि हुँदैन। जनता के चाहन्छन्? जनता के चाहन्छन् भन्दा फ्रिडम चाहन्छन्, एकलग काम गरेर बाँच्न चाहन्छन्, रोजगारी चाहन्छन्। आज देख्नुभयो नि खाडी मुलुकमा 60 डिग्रीको चाहिँ घाममा तपाईँको चाहिँ तालु डढाएर तपाईँ काम गरिरहेको छन्, यहाँ परिवारको बिचल्ली भएको छ। हामीले स्थानीय सरकार मार्फत हामी के गर्न चाहन्छौँ भन्दाखेरि सम्पूर्ण खाडी मुलुकमा भएका मान्छेलाई यहीँ रोजगारी दिन चाहन्छौँ। यहाँ भएको जमिनहरू नेपालका अहिले कैयौँ जमिनहरू चाहिँ तपाईँको बाँझो छ, त्यो जमिनलाई तपाईँलाई धेरै जवाफ दिनुभयो होइन, तर कस्तो अलिकति जनतालाई विश्वास हुने आधार किन रहेन भने होइन, एउटा विश्वास हुने आधार मैले तपाईँले भन्नुभयो, तपाईँ किनकि विश्वास गर्नुहोस्, विश्वास नै सबैभन्दा ठुलो शक्ति हो, कुरा त सत्य गर्नु भएको छ। तर जनता किन विश्वस्त भएनन् भने एउटा पार्टी आयो, सत्तामा पुग्यो, सत्तामा पुगेर दिने ठाउँमा पुग्यो, आफू मात्रै लियो अनि फेरि गयो। अर्को पार्टी आयो, दिने ठाउँमा पुग्यो, दिन्छु भन्यो, आशा देखायो, अनि फेरि सत्तामा पुग्यो, आफू लियो, गयो। यो परिपाटी क्रमिक रूपमा चलिरहँदाखेरि तपाईँको पार्टी फेरि आयो, मानिलिउँ सत्तामा आयो, दिने ठाउँमा गयो, अनि फेरि आफू लियो अनि गयो। हामी जुन खालको जनताको जुन खालको भ्रमलाई नै हामी ब्रेक थ्रु गर्न चाहन्छौँ। थुप्रै छ, खासै देखिएन होइन, थुप्रै छ हामीसँग चिर्न सक्ने आधार थुप्रै छ। किन भन्दाखेरि हामीसँग धेरै खालका तपाईँको चाहिँ जनताको आधारभूत समस्याहरू हामीले बुझेका छौँ र त्यसका समाधान के गर्नुपर्छ भन्ने हामीले थाहा छ होइन। त्यसले गर्दाखेरि जस्तो अहिलेको संविधानमा निर्वाचनकै कुरा ल्याउनु भयो, अन्तिममा म केही कुरा भन्न चाहन्छु तपाईँको। निर्वाचनको यो संविधानलाई अहिलेका राजनीतिक दलहरूले कस्तो खालको जनतालाई कस्तो खालको एउटा चाहिँ जानी एउटा जनताको अधिकार अथवा निर्वाचन राजनीतिक दलहरूको अधिकारलाई चाहिँ कुण्ठित गरिएको छ र एक खालको तपाईँको चाहिँ एकाधिकार लाद्न खोजिएको छ भन्दाखेरि, सिन्डिकेट लगाउन खोजिएको छ भन्दाखेरि तपाईँलाई अघि भनिहाल्नुभयो, मैले त जवाफ दिन चाहिनँ। सानो पार्टी भन्नुभयो होइन, सानो पार्टी भन्नुभयो। निर्वाचन आयोगले आह्वान गरेको 110वटा पार्टीको हैसियत बराबर पहिलो कुरो हो। दोस्रो कुरो, सानो पार्टी र ठुलो पार्टी छुट्याउने मापदण्ड के हो त भन्दाखेरि सङ्घ र प्रदेशको चुनाव होइन त। तर सङ्घ र प्रदेशको चुनाव गरिने बेलामा थाहा हुन्छ नि त हाम्रो पार्टीको हैसियत। अहिले निर्वाचन आयोगले तपाईँको चाहिँ स्थानीय चुनाव चाहिँ सङ्घ र प्रदेशको भन्दा पछि गर्नु पर्थ्यो होइन, तर चाहिँ अब नाप्ने यन्त्रको चुनाव नै भएको छैन। अनि अहिले सानो पार्टी र ठुलो पार्टी होइन, त्यो पहिलो होइन, स्थानीय चुनाव पछि गर्नु पर्थ्यो क्या। सानो पार्टी त्यो त तपाईँको अहिले थुप्रै खालको विधेयक दैनिक ल्याउन सकिँदाखेरि त्यो एउटा विधेयक ल्याउन सकिँदैन जनताको अधिकारको लागि। गर्दै जानुहोस्। अब तपाईँहरूलाई शुभकामना छ। कार्यक्रममा धन्यवाद। महत्त्वपूर्ण विचार अमूल्य समय
पनि उपलब्ध गराइदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो विचार गठबन्धनको एउटा चाहिँ कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ। दर्शकबिन, आज हाम्रो कार्यक्रम थियो सामाजिक एकता पार्टीका अध्यक्ष सिबी गतराज। उहाँ 7 दलीय मोर्चाको पनि संयोजक हुनुहुन्छ र यो पार्टी अहिले नयाँ पार्टी अगाडि आएसँगै अब यो पार्टीको स्थानीय तहको निर्वाचनमा कस्तो किसिमका एजेन्डा लिएर अगाडि बढ्छ र जनताले अब यो पार्टीलाई पनि परीक्षण गर्ने बेला भएको छ र उहाँहरूका एजेन्डाका बारेमा 7 दलीय मोर्चाका बारेमा कुराकानी गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।